नमस्कार साथीहरु, तपाईहरुले टेक्निकल एजुकेशन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईले चाहिँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को सानोटिमी भक्तपुरको चाहिँ सूचना चाहिँ यहाँ सुनाउन गइरहेको छु। जुन राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नयाँ सूचना चाहिँ निकालेको छ, मिति 2077 साल 1 महिना 18 गते, यो हिजो मात्रै सूचना चाहिँ निकालेको छ। र सूचनाको चाहिँ विषय छ एससी परीक्षा सञ्चालन सम्बन्धमा भनेर चाहिँ एउटा सूचना निकालेको छ, जसमा चाहिँ उपकेन्द्र बनाउने भनेर चाहिँ एउटा सूचना चाहिँ जारी गरेको छ राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 को परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले। र त्यो सूचना चाहिँ के छ म यहाँ चाहिँ तपाईँले पढेर चाहिँ सुनाइदिन गइरहेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। मैले दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजी अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। यी अब आउने नयाँ नयाँ भिडियोहरू तपाईँले सबैभन्दा अगाडि मिल्न सकोस्, ल आउनुहोस् सुरु गरौँ। र यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ देख्न पनि सक्नुहुन्छ, मैले चाहिँ यहाँ यो नोटिसलाई चाहिँ राखिदिइरहेको छु, तपाईँले चाहिँ आफै पनि पढ्न सक्नुहुन्छ र म एकचोटि सरस्वती पढेर पनि सुनाइदिनु गइरहेको छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर भनेर चाहिँ राखेको छ र मिति चाहिँ 2077 साल 1 महिना 18 गते छ र विषय एसएससी परीक्षा सञ्चालन सम्बन्धमा भनेर चाहिँ राखिएको छ। र यहाँ लेखिएको छ श्री शिक्षा विकास तथा समन्वय एकाइ सबै प्रस्तुत विषयमा 2076 साल 12 महिना 6 गतेबाट सञ्चालन हुने गरी सम्पूर्ण तयारी पुरा भइसकेको एसएससी परीक्षा 2076 विश्वभर देखिएको COVID-19 महामारीको कारणले अर्को सूचना नभएसम्मको लागि चाहिँ स्थगित भएको बेहोरा अवगत नै छ। सो सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डको मिति 2077 साल 1 महिना 17 गते बसेको बोर्ड बैठकको निर्णयअनुसार बन्दाबन्दी लकडाउन खुलेपछि केही हप्ताको समय दिएर कार्यतालिका प्रकाशन गर्ने र यसअघि तोकिएका परीक्षा केन्द्रहरूबाटै व्यवस्थापन हुने गरी आवश्यकता अनुसार उपकेन्द्रहरू निर्धारण गरी भौतिक दूरी कायम गर्दै परीक्षा कार्यक्रम अघि बढाउने निर्णय भएको हुँदा त्यस जिल्ला स्थित तोकिएका परीक्षा केन्द्रहरूमा के कति उपकेन्द्र आवश्यक पर्दछ, जिल्ला परीक्षा समन्वय समितिको निर्णय गराई सोको विवरण यही मिति 2077 साल वैशाख मसान्तसम्ममा परीक्षा नियन्त्रण कार्यालयमा कक्षा 10 को इमेल ठेगाना slcocee@hotmail.com पठाइदिनु हुन अनुरोध छ। साथै उपकेन्द्रहरूको निर्धारण गर्दा निम्नअनुसारका आधारहरूको पूर्ण पालना हुन समेत अनुरोध छ। उपकेन्द्र निर्धारणका आधारहरू र यहाँ चाहिँ उपकेन्द्र निर्धारणका आधारहरू भनेर चाहिँ राखिएको छ, जसमा चाहिँ एक नम्बरमा रहेको छ उपकेन्द्र हुन कम्तीमा 50 जना परीक्षार्थी हुनुपर्ने, र त्यस्तै दुई नम्बरमा छ सकभर घर पाएको हुने गरी परीक्षा केन्द्रबाट पैदल वा सवारी साधन प्रयोग गरेर 1 घन्टाभित्रको दूरीमा परीक्षा केन्द्र बनाउनु पर्ने, र त्यस्तै तेस्रो नम्बरमा रहेको छ उपकेन्द्रमा शान्ति सुरक्षाको सुनिश्चितता हुनुपर्ने, र त्यस्तै चौथो नम्बरमा छ परीक्षाले आवश्यक पर्ने प्रश्नपत्र तथा उत्तर पुस्तिका लगायतका परीक्षा सामग्रीहरू परीक्षा केन्द्रले व्यवस्थापन गर्ने, र त्यस्तै पाँचौँ नम्बरमा छ एक सहायक केन्द्राध्यक्ष र नर्स बमोजिम निरीक्षक राख्दा लाग्ने खर्च प्रदेश शिक्षा विकास निर्देशनालय मार्फत माग गर्ने, र त्यस्तै छैटौँ नम्बरमा रहेको छ परीक्षा केन्द्र उपकेन्द्रमा हेल्थ डेस्कको व्यवस्था गरी हेल्थ प्रोटोकल पालना गराउन मास्क सेनिटाइजर आदिको प्रयोग गर्ने समेतका कामहरू हुन आवश्यक भएको स्थानीय तह र स्वास्थ्य सङ्घ संस्थाहरूसँग समेत समन्वय गर्नुहुन भनेर चाहिँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोटिमी भक्तपुरले चाहिँ सूचना निकालेको छ। र यो एससी परीक्षाको चाहिँ लकडाउन खुल्ने बित्तिकै लगत्तै हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ आफ्नो इक्जामको लागि राम्रो तयारी गर्नको लागि चाहिँ अनुरोध गर्दछु। मैले चाहिँ यहाँ कम्प्युटर साइन्सको बारेमा चाहिँ कोर्स पनि बनाएको छु, तपाईँले यदि त्यो भिडियोहरू हेल्पफुल लाग्छ भने तपाईँले चाहिँ गएर हेर्न पनि सक्नुहुन्छ, र जसले गर्दा तपाईँको चाहिँ इक्जाममा एकदम धेरै राम्रो नम्बर आउनेछ। र त्यस्तै इक्जामको लागि चाहिँ कसरी तयारी गर्दाखेरि धेरै नम्बर ल्याउन सकिन्छ भनेर चाहिँ मैले चाहिँ भिडियो पनि बनाएको छु, तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यो अनुसार तपाईँले चाहिँ आफ्नो इक्जामको लागि राम्रो तयारी गर्न सक्नुहुन्छ। र जाँदा जाँदै सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ इक्जामको अल द बेस्ट भन्न चाहन्छु, इक्जाम चाहिँ राम्रो गरेर आउनुहोला। र साथीहरू तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट्समा चाहिँ भन्न नबिर्सनु होला, र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला।
र यदि तपाईँले यो भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनले पनि थिच्न नबिर्सनुहोला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू चाहिँ तपाईँले सबैभन्दा अगाडि मिल्न सकोस्. धन्यवाद.